मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्सक्राइब गर्न नभुल्नु होला। प्रचण्डले चाली सत्ताका लागि खतरनाक खेल, वामदेव र माधव नेपाल पनि प्रचण्ड गुटमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र सत्ताको चलखेल सुरु भएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीको हाली मोहाली बढेपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चलखेल थालेका छन्। वरिष्ठ नेता भए पनि सत्ता र शक्तिको भोग गर्न नपाएका जोकमा माधव कुमार नेपाली संसदमै प्रतिपक्षीको भूमिका निभाएर उत्तर चीनतिर हानिएपछि सिङ्गापुरबाट फर्किएको अर्को दिनमै प्रचण्ड ताकेका हुन्। सिङ्गापुर, भारत, चीन, सिङ्गापुर गरी त्रिकोणात्मक भ्रमण गरेर आफू बलियो भएको प्रमाणित गर्दै प्रचण्डले अब ओलीको नेतृत्वमा नभई आफ्नो नेतृत्वमा सर्वदलीय सरकार बनाउन लागि परेको उच्च स्रोतको भनाइ छ। संसदमा उपलब्ध प्रतिपक्षी दलहरूलाई समेत समेटेर अगाडि बढ्ने मनस्थितिमा प्रचण्ड रहेको बुझिन्छ। उनी यसअघि काङ्ग्रेस र एमालेसँग मिलेर सत्ता चलाउँदा पनि छिनछिनमा सर्वदलीय सरकारको पक्षमा देखिन्थे। त्यति बेला बहुमत नहुँदा सर्वदलीय भन्नु स्वाभाविकै भए पनि अहिले नेकपालाई बहुमत मात्र छैन, दुई तिहाईको समर्थन छ। प्रचण्डले किन यसो गर्न खोजे? अध्यक्ष ओलीले सरकारका निर्णय अघि अध्यक्षको नाताले प्रचण्डसँग सरसल्लाह नगरेको दोष छ। यो अवगुणलाई आधार बनाएर प्रचण्ड अब शक्ति आफ्नो हातमा लिन चाहन्छन्। उनले मङ्गलबार आफ्नै पार्टीका प्रभावशाली सचिवालय सदस्य वामदेव गौतमसँग लामो छलफल गरेका छन्। एक घन्टाभन्दा लामो छलफलमा प्रचण्डले नयाँ सिराबाट अगाडि बढ्नु पर्नेमा जोड दिएका छन्। प्रचण्डलाई भारत र चिनको स्वीकारोक्ति आएपछि उनले नयाँ कदम चालेको बुझिएको छ। उनलाई अवरोध आउने नेकपाभित्रबाटै हो। माधव नेपाल पक्षले पनि समर्थन दिन सक्ने भएपछि प्रचण्ड थप उत्साही बनेको बुझिन्छ। त्यसो त ओली नेतृत्वको सरकारले 7 महिनामा कुनै सकारात्मक उपलब्धि हासिल गर्न नसकेको र सरकारकै कारण आम जनतामा निराशा पैदा हुन थालेका बेला सत्तारूढ पार्टीका नेताहरू सरकारलाई सफल बनाउनुभन्दा असफल सिद्ध गरेर आन्तरिक विकल्प खोज्ने मानसिकतामा देखा परेको आरोप पनि लाग्न थालेको छ। प्रचण्ड ओलीको शैली देखेर सन्तुष्ट छैनन्। उनले असोज दोस्रो साता नै आफू निकटका पत्रकारहरूलाई बोलाएर यस सम्बन्धमा भनाइ व्यक्त गरेका थिए। सो विचार राखेपछि प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देवसँग पनि परामर्श गरेको बुझिएको छ। अब वामदेव र माधव नेपाल फकाउने पालो। जुन उद्देश्य लिएर नेपालले प्रचण्डलाई सघाउन तयार भएका थिए त्यो पुरा भएको छैन। नेपाल ओलीको सेखी जान चाहन्थ्यो, ओलीको सेखी चढ्दो छ। त्यसैले नेपालले अति भएपछि संसदमा ओलीको खर आलोचना गरे। वामदेव पनि छटपटिएका छन्। उनी सांसद बनेर संसद फेर्न चाहन्छन् तर अब उनका लागि त्याग गर्ने कम्युनिस्टहरू सकिएछन् कि कसैले पनि हात ठडाउँदैनन्। एउटा सांसदले पद छाड्नु भनेको 5 वर्षभित्र कमाउने रकम बराबरको बार्गेनिङ हो। त्योभन्दा पनि ठुलो कुरा ओलीका लागि भएको छ वामदेव रोक्न। वामदेवलाई ओलीले चुनावमै रोकेका थिए, अब फेरि आफ्नो खुट्टामा बन्छु रहने पक्षमा ओली छैनन्, तसर्थ सांसद बन्न रोक्ने ओली नै हुनेछन्। यति बेला पनि प्रचण्डले भूमिका खेल्न सक्नेछन्। तर ओली बिहिबार राति फर्कँदै गर्दा यदि शुक्रबारदेखि माहौल बद्लियो भने नौलो नमानौँ, किनकि प्रचण्ड अडान रुझाउँदैनन्।